गेस्ट बनेर दोहरी साँझ छिरेका गायक राजु परियार पहिलो प्रेम र श्रीमती बारे यसो भन्छन्। राजु परियार लोकदोहरी क्षेत्रका होनहार धरोहर सुन्नेबाट सुरु गरेर सगरमाथाको उचाइ चुमे उचाइबाट ओह्रालो लागेका उनी केही वर्ष गुमनाम रहे। तर हीरा हीरा नै हो, जहाँ राखे पनि चम्किन किन छाड्थ्यो। राजु परियारको करियर फेरि उकालो लाग्दैछ। युट्युबको जमानामा अझ धेरै दर्शक श्रोताको मन जित्दै अघि बढ्दैछ। जम्का भेटमा आज उनी राजु परियारको विगत सम्झन मन लाग्यो। लमजुङको चिसापानीमा 2036 साल असार 15 गते जन्मिएका हुन् राजु परियार। हुने बिरुवाको चिल्लो पात भने झैं सानैदेखि उनी गाउँथे। गायनलाई पेसा मानिँदैनथ्यो त्यो बेला, त्यसैले उनी पनि लाहुरे बन्ने सपना देख्थे। काँधमा टेप राखेर उकालो ओह्रालो गर्ने चाहना मनभरि पाल्थे। अनि यथार्थमा चाहिँ साथीभाइसँग रोदी गाउन, विवाह पूजा र रत्यौलीमा गीत गाउन समेत पुग्थे। रत्यौली खेल्न केटाहरूलाई अनुमति थिएन। उनी सम्झन्छन्, सानोमा केटीको जस्तो स्वर थियो, त्यसैले आमाको लुङ्गी ओढेर रत्यौलीमा भाग लिन्थे। उमेर अलि पाकेर किशोर अवस्थाले छोएपछि ओल्लो गाउँ पल्लो गाउँमा हुने विवाहहरूमा पनि रमाइलो गराउन पुग्थे। बेलुका घरमा सबै सुतिसकेपछि साथीभाइ बटुल्थे र पुराना हात्ती छाप चप्पल दाउरामा उनेर त्यसैको उज्यालोमा टाढाको गाउँसम्म दोहोरी गाउन पुगिन्थ्यो। उनले विगत सम्झिए, टर्च लाइट नहुँदाको बाध्यता थियो त्यो। बिहान आमा उठ्नभन्दा पहिले नै घरमा आइपुग्नु पर्थ्यो। त्यतिखेरका उनका साथीभाइ अहिले कोही विदेशमा छन्, कोही लाहुरे भए। विक्रम सम्बत 2056 सालमा उनी काठमाडौँ छिरे। कामको अत्तो पत्तो थिएन। एक साँझ सुन्धाराको गल्लीतिर बरालिँदै गर्दा मादल बजेको सुने। मादलको घिन्ताङ पछ्याउँदै जाँदा उनी पुकार दोहोरी साँझ पुगे, जुन नेपालकै पहिलो दोहोरी साँझ हो। उनी गेस्टको रूपमा दोहोरी साँझ छिरे, एउटा कोक लिएर बसे। मलाई पनि गाउन मन लाग्यो। मैले गाउन पाउँछु कि पाउँदिन भनेर सोधेको अडियन्सले पनि गाउन पाउँछ भनेर भन्नुभयो। विगत सम्झिँदै उनले सुनाए, एउटा गीत मात्र के गाएको थिएँ, साउजी मुक्त गुरुङले त्यही काम गर्ने प्रस्ताव राखे। मलाई त्योभन्दा ठुलो कुरा के हुन सक्थ्यो र? अनपेक्षित अवसरले राजु परियारलाई दोहोरी गायन क्षेत्रमै स्थापित गरायो। त्यहाँ 3 वर्ष काम गरेर दोभान दोहोरी साँझमा 2 वर्ष दोहोरी गाए। त्यही समय उनले पहिलो गीत रेकर्ड गरे, किसिमकोटमा चरी नाचेको। त्यसपछिका रेकर्ड भएका फुलमा भमरा, मौरी फुलमाथि मिरमिरेको घाम, लमजुङ जाने दाई, लालुपाते नुग्यो भैतिर धोका दिनेलाई के भनौ र खोइ लगायत सयौं गीतले झनै लोकप्रियता कमायो। सुनपानी र रुमाल धोको छु जस्ता गीतबाट उनले समाजको सोचाइ परिवर्तन गर्नमा पनि ठूलो भूमिका खेलेका छन्। गैर दलितलाई दलितको पीडा र वेदना बुझाएर चसक्क मन घोचेर सचेत बनाउने प्रयास गरेका छन्। उनी दिनमा 17 वटासम्म गीत रेकर्ड गर्थे। त्यो समयमा उनको दैनिक कमाइ नै करिब 1.5 लाख रुपियाँसम्म हुने गर्थ्यो। मन छुने गीतमा सुरिलो आवाज दिने गायक राजु परियार सबैको प्रिय थिए। यद्यपि चर्चाको चुचुरोमा पुगेका उनी केही वर्ष हराए। मानिसको जीवनमा सफलता मात्र कहाँ आउँछ र? त्यो सँगै आउने चुनौती र समस्याहरूसँग गतिले लडाई पनि गर्न सक्नुपर्छ। पारिवारिक समस्याले उनलाई चुचुरोबाट सतहमा पुर्यायो। अति रक्सी पिउने लोक गायक भनेर गाई गुई हल्ला चल्यो। रक्सी नपी गाउन नसक्ने राजु परियार पनि भनियो। यद्यपि उनको जीवनमा आइपरेको औँसीको कालो रात धेरै वर्ष टिक्न सकेन। उनको प्रेमको किस्सा पनि गजबको छ। उनको आफ्नो पहिलो प्रेम युवा अवस्थामा भएको थियो। लगभग 4 वर्ष जति एक युवतीसँग प्रेममा परेको उनी सुनाउँछन्। जुन तारा साक्षी राखेर सँगै जिउने मर्ने कसम खाएका थियौँ, उनी हाँस्दै भन्छन्। तर लाहुरे माग्न आएपछि उनले बिहे गरिन्। पछि जुन तारा साक्षी राखेर नै हामी छुट्टियौँ। केही समयपछि उनी फेरि प्रेममा परे। पहिलाको जस्तै बिछोड हुन्छ कि भनेर भागी विवाह गरे। अफसोस, त्यो बिहे भने सफल हुन सकेन। त्यसपछि उनले दोस्रो बिहे गरे, जसले उनको जीवन अहिले फेरि पूर्णिमाको उज्यालोमा ल्याइदिएकी छिन्। श्रीमती, एक छोरा र एक छोरीसँग उनको जीवन हाँसी खुसी बितिरहेको छ।